दही र तिलको छोप हालेर चाहिँ मैले बनाएको छु है। कसरी खाना रुचाउने त भनेर चाहिँ हामीले थरी थरीको खानाहरू बनाएर खान सकिन्छ। नेपाली आलु सलाद। हामी नेपालीलाई चाहिने भन्ने मसला नै लसुन, प्याज, खोर्सानी। यति भयो भने चाहिँ अरू नभए पनि हुन्छ है त। अब म काट्न थाल्छु लसुनलाई। लसुनलाई मजाले चप गरेपछि अनि प्याजलाई पनि काट्न थाल्छु। मैले सानो एउटा प्याज लिएको छु, 2-3 केसरा लसुनलाई पनि काटिसकेको छु र साइडमा मैले खोर्सानी लिएको छु, सुकेको खोर्सानी। सुकेको खोर्सानी र लसुनको टेस्ट चाहिँ जुनै सलाद, जुनै खाना, त्यसमा चाहिँ साग, लसुन र सुकेको खोर्सानीको टेस्ट चाहिँ अलग्गै हुन्छ। ल अनि प्याज चाहिँ यसरी काट्नुपर्छ है त, मसिनो सिर्का गरेर। त्यसको लागि चाहिँ यसरी नै काट्यो भने बेस हुन्छ। मैले प्याज पनि काटिसकेँ, लसुन पनि काटिसकेको छु। अब अर्को कामतिर लाग्ने है त। अर्को काम के भन्नाले चाहिँ यो हो, खोर्सानीलाई सानसानो टुक्रा पार्ने। यो सुकेको खोर्सानी मजाले यसरी चिमाटेर टुक्रा गरिदिने। टुक्रा गरिसकेपछि भरै त्यो खारेको खोर्सानी आलुको सलादसँग चपाउँदाखेरि यति टेस्ट मिठो आउँछ र तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो, हामी सबैलाई थाहा भएको कुरो हो यो चाहिँ। तर बनाउने तरिका र हाल्ने तरिका मात्रै फरक होला। र अब चाहिँ आलु केलाउन थाल्छु है त। मैले आलु उसिनेर रेडी पारेको छु। तातो तातो आलु छ र चिसो पानीमा यसरी डुबाउँदाखेरि चाहिँ आलुको बोक्रो चाहिँ एकदमै सजिलोसँग तास्नु सकिन्छ है त। केही गाह्रो हुँदैन। आलुलाई चिसो पानीमा एकछिन भिजाइराख्नुहोस्। अब हामीले यो चिसो पानीमा भिजाएको आलुलाई एकदमै सजिलोसँग बोक्रो तास्नु सकिन्छ। ल अब चाहिँ मैले आलुको छिल्का पनि उतारेर रेडी गरिसकेको छु। अब काट्नु मात्रै बाँकी। अब हामी सुरु गर्नेछौँ काट्नतर्फ। मैले आलु काटेर रेडी गरिसकेको छु। आलुको कटिङ चाहिँ राइस टाइपको हुनुपर्छ। यस्तो हेर्नुहोस् त। ल भएन त राम्रो। अब चाहिँ हामी बसाउनेवाला छु एउटा सानो कराई। अब सानो कराई बसाइसकेपछि थोरै आफूलाई चाहिने तेल हालिदिने। मैले लिएको छु तोरीको तेल। सबभन्दा मिठो त तोरीको तेलमै हुन्छ। तेल थोरै तातिसकेपछि मैले लसुनलाई हालिदिएँ। हाम्रो लसुन चाहिँ यत्तिको खैरो भइसकेपछि हामीले अब हाल्नुपर्छ सुकेको खोर्सानीलाई। सुकेको खोर्सानी र लसुन चाहिँ यस्तो खैरो हुनुपर्छ अनि मात्रै टेस्ट आउँछ है त।
अब हामीले राख्नुपर्ने हुन्छ काटेको आलुमाथि यो काँचो प्याजलाई। अब काँचो प्याज हालिसकेपछि आफूलाई चाहिने मरमसलाहरू हाल्ने। मैले हालेको छु बेसार, थोरै बेसार हालिदिने माथिबाट। बेसारमाथि चाहिँ हामीले झानिदिनुपर्छ तातो तेल र लसुन र खोर्सानी फ्राई गरेको चाहिँ। अनि एकदमै टेस्टी हुन्छ र बेसार पनि ठुस्स गनाउँदैन, थोरै खारिन्छ तातो तेलले। अब हाल्दैछु मैले साइडमा तिल कुटेर रेडी गरेर राखेको छु। अब यो तिलको छोपलाई माथिबाट यसरी हालिदिने, तिल कुटेकोलाई यसरी हालिदिने। यो चाहिँ सेतो तिल हो। हामीले रातो धुलो खोर्सानी पनि राखेको छु र अनि नुन पनि राख्ने। हाम्रो नुन चाहिँ आफ्नो टेस्ट अनुसारको नुन राखिदिने। नुन राखेको साथसाथै मैले सलादमा हाल्ने मसला पनि राख्दैछु है त। अब हामीले हाल्नुपर्ने हुन्छ कागतीको रस। कागतीको रसलाई हालिसकेको छु। अब हाम्रो यो सलादको लागि चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ दही हो। मैले दही आफैले सुताएको हो। यो चाहिँ हर्केसमा सुताएको दही हो। यति राम्रो हुन्छ, यति बाक्लो हुन्छ। हेर्नुहोस् त, यस्तो हुन्छ है त, एकदमै लहरेदार दही हुन्छ। र मैले दही हाल्दैछु 2 चम्चा, ठुलो चम्चाको 2 चम्चा। धेरै जस्तोले, सबैले भन्दिनँ, धेरै जस्तोले मन पराउने धनियाँको टेस्ट। अब म चाहिँ धनियाँ चाहिँ मेरो गमलामा, यो चाहिँ कौसीमा है, त्यहाँ टिप्नु जाँदैछु र टिप्दैछु। थोरै, धेरै चाहिँ हाल्दिनँ, थोरै ठिक्कको हाल्छु। एकदमै राम्रो बास्ना छ। यो चाहिँ नेपालकै बिउ हो। धनियाँलाई मैले सरर धोइसकेको छु र कटिङ पनि गरिसकेँ र माथिबाट सलादमाथि थोरै गार्निस गरिदिने। अब चाहिँ हाम्रो सलादलाई मजाले मिक्स मास गरिदिने है त। मजाले चम्चाले मिक्स गर्दैछु, धेरै किचाउँदिनँ म। यो 1-2 आलु चाहिँ किचाउँछु र खोर्सानी थोरै किचाउँछु। अनि एकदमै राम्रो मिक्स भइसकेको छ। हेर्नुहोस् त, एकदमै खौँ लाग्दो बास्ना, एकदमै दामी आइरहेछ। अब हाम्रो आलुको सलाद चाहिँ रेडी भइसकेको छ। म माथिबाट थोरै धनियाँलाई गार्निस गरिदिन्छु, एकदमै राम्रो देखोस् भनेर है त। दही र तिलको छोप हालेर चाहिँ मैले बनाएको छु है। यसको टेस्ट चाहिँ अलिकति डिफ्रेन्टमा छ है। अनि यसको रेसिपी त तपाईँहरूले देखिसक्नुभयो। समरमा कसरी खाँदा हुन्छ, कसरी खाना रुचाउने त भनेर चाहिँ हामीले थरीको खानाहरू बनाएर खान सकिन्छ। यो चाहिँ रोटीसँग खानु मिल्छ है। अनि यतिकै पनि खानु मिल्छ। आलु उसिनेरको मात्रै होइन, अनि यसरी बनाएर पनि हामीले खानु सकिन्छ है त, सलादको रूपमा। अनि यो चाहिँ हाम्रो नेपाली सलाद है त, नेपाली आलु सलाद। कुहिरेहरूले चाहिँ खोर्सानी हाल्दैन नि त, हामीले चाहिँ खोर्सानी भक्कु हालेपछि त अनि नेपाली सलाद भइहाल्यो है।
अनि मैले चाहिँ लसुन फुराएको छु, तपाईँहरूले देखिहाल्नुभयो। यदि तपाईँहरूलाई पनि मन पर्यो भने चाहिँ यो आलुको सलाद चाहिँ मजाले बनाएर खानुहोस् है त। यो समरमा चाहिँ तपाईँहरूले इन्जोय गर्नुहोला, जेसँग खाँदा पनि हुन्छ। अब दाल बनाएर पनि दालसँग दाल तरकारी नबनाएर यो बनाएर चाहिँ दालसँग पनि भात खानु सकिन्छ है, रोटीसँग खानु सकिन्छ, पुरीसँग खानु सकिन्छ है, जेसँग पनि खानु सकिन्छ र यतिकै पनि खानु सकिन्छ। खोर्सानी चाहिँ मैले सुक्खा यसरी फुराएर हालेपछि अनि खानुलाई एकदम मिठो। यो चाहिँ रह्यो भने तताएर खानु हुँदैन है त, चिसै खानुपर्छ, एकदमै मिठो हुन्छ। यसमा चाहिँ मैले एक्स्ट्रा दही हालेर बनाएको छु, एकदमै मिठो हुन्छ। दही चाहिँ धेरै हाल्नु हुँदैन, थोरै मात्रै हाल्ने है। अब यसको चाहिँ नुन चाख्नेवाला छु है त, नुन कस्तो छ हेरौँ है त। आज चाहिँ म हाम्रो नेपाली स्टाइलमा दैनेले उगाएर चाहिँ देब्रेमा हालेर चाहिँ चाख्ने। सुपर मिठो भएको छ। यदि तपाईँहरूले पनि बनाएर खानुभयो भने चाहिँ ढाँटेको चाहिँ होइन रहेछ है भनेर चाहिँ थाहा पाउन सक्नुहुनेछ। र यसको भिडियो कस्तो लाग्यो, यसको रेसिपी कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट लेख्नु नभुल्नुहोला। र मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै आशा छ पक्कै पनि यो भिडियो तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर आजको लागि यतिमै बिदा लिन चाहन्छु। अर्को हप्ता फेरि भेट्ने नै छौँ। बाई।